हालेलुया, प्रेज द लॉर्ड, जय मसीह, सापत सालोम। म पटना बिहारबाट परमेश्वरको अनुयायी, परमेश्वरको सेवक भाइ धनराज थापा म तपाईँको सम्मुख फेरि परमेश्वरको वचनलाई लिएर आएको छु। परमेश्वरले हामीलाई तपाईँलाई धेरै आशिष दिनुभएको होस्। प्रभुका सात आत्माहरू, हिजो हामीले प्रभुका सात आत्माहरू, हामीले उसको प्रभुको सात आत्माको सारांश हामीले हेऱ्यौँ, परिचित अलिकति हेऱ्यौँ। तर अब मेरो प्रिय, हामी कुन कुन हेर्नु जाँदैछौँ भने हेर्नेछौँ, अहिले त एउटा मात्रै हेर्नेछौँ, प्रभुको आत्मा। त्यो प्रभुको सात आत्मामा चाहिँ जसरी हिजो मैले भने यसैया 11:2 जो आत्माको उल्लेख गरिएको छ, त्यो सात आत्माको एक एक गरेर हामी हेर्नेछौँ। तर आज एउटा हेर्नेछौँ, त्यहाँ भनेको छ पहिलो प्रभुको आत्मा, दुसरा बुद्धिको आत्मा, तिसरा समझबुझको आत्मा, चौथा सलाहको आत्मा, पाँचवा सामर्थको और बलको आत्मा, सामर्थ दिने आत्मा, और पाँचवा ज्ञानको आत्मा, होइन छठा ज्ञानको आत्मा, पाँचवा सामर्थको आत्मा, छठा ज्ञानको आत्मा, र सात प्रभुको भएको आत्मा, सात प्रभुको भएको आत्मा। हामी यो सबै कुरा के गर्नेछौँ, सात हो प्रभुको भएको आत्मा हेर्नेछौँ। अनि त्यसमा चाहिँ मेरो प्रिय, आज जुन चाहिँ हेर्नेछौँ पहिलो प्रभुको आत्मालाई मात्रै हेर्नेछौँ, अनि त्यहाँदेखि हामी बिस्तारी यो सातैवटालाई हेर्नेछौँ, तर आज एउटालाई हेर्नेछौँ। अब प्रभुको आत्मा के रहेछ, त्यो प्रभुको आत्मा उल्लेख गर्नुभन्दा पहिला चाहिँ प्रभुको आत्मा उल्लेख गर्ने चाहिँ मानिसको सेभेन स्पिरिटको सात आत्माको उल्लेख गर्ने चाहिँ मानिसको न त ज्ञानले हुन्छ न बुद्धिले हुन्छ, केही कुराले हुँदैन। यो चाहिँ परमेश्वरको आत्माको, त्यो पनि दान वरदानको होइन, सेभेन स्पिरिटको, परमेश्वरको आत्माको कुराहरू छ। अनि परमेश्वरको आत्माको कुराहरू, पवित्र आत्माको कुराहरू, यो सात आत्माको कुराहरू चाहिँ समुन्दरको भित्र गएर पुरा समुन्दरको जति गिटी बालु अनि समुन्दरमा जति जे जति छ त्यसलाई निकालेर लु भनेर एउटा एउटाको नाम बताउनुको अनुसार जस्तै हुन्छ। त्यो कसैले सक्दैन, कोही गोताखोरले सक्दैन, किनभने प्रभुको कुराहरू लेखिएको छ, जो गुप्तमा छ गुप्तैमा छ, जो प्रकट गरिएको छ त्यही कुराहरू हामीले पाएका छौँ। कसैलाई ज्यादै प्रकट गरिएको छ, कसैलाई कम प्रकट गरिएको छ, तर प्रभु त एउटै हुनुहुन्छ, प्रभु यीशु मसीह हाम्रो उद्धार मुक्तिकर्ता। तर प्रभुको राज्यको लागि यो सबै कुरा आवश्यकता अनुसार पवित्र आत्माले यो कुराहरूलाई, पवित्र आत्माले बाँडिदिनु भएको छ, पवित्र आत्माको आत्माले आफ्नो आफ्नो वरदानहरू बाँडिदिनु भएको छ। तर यो सात आत्मा चाहिँ वरदानभन्दा अलग हो, प्रभुका आत्माको कुराहरू छ, किनभने यो पृथ्वीमा दान वरदान आउनुभन्दा पहिल्यै यो आत्माको उल्लेख गरिएको छ। यो चाहिँ प्रभुको सात आत्मा, त्यसबाट हामी पहिलो हेर्नेछौँ प्रभुको आत्मा। हालेलुया, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, सामर्थी परमेश्वर, तपाईँको आत्माको अभिषेक, तपाईँ स्वयं म भित्रबाट भएर ख्रिस्ट यीशुको रगतमा सबै कुरोहरू शुद्धता अनि पवित्र अनि ज्योतिमा सबै कुरो प्रकट गर्नुहोस्, अनि जसलाई यो वचनको खाँचो छ त्यही पुर्याउनुहोस्, किनभने मानिसको खाँचो र मानिसको आवश्यकता तपाईँलाई थाहा छ। जसलाई आत्माको खाँचो छ त्यसैलाई दिनुहोस्, जो भोकाएको छ त्यसैलाई खानु दिनुहोस्, जो प्यासाएको छ त्यसैलाई पिउनु दिनुहोस्। पिएर प्रभु परमेश्वर जो विश्वास गर्छ, जो आएर पिउँछ, त्यसको अन्तस्करणबाट जीवनको नदीहरू बग्छ, त्यही जीवनको नदीहरू तपाईँको राज्यको लागि तपाईँ हरेक विश्वास योग्य दास दासीबाट, छोरा छोरीबाट बगाउन चाहनुहुन्छ। यो वचनहरू त्यही दास दासीको बिचमा पुगेर आशिषको कारण, परमेश्वरको सामर्थ्य, परमेश्वरको ज्योति, अनि हरेक परमेश्वरको तर्फबाट आएको विजय उनीहरूको प्राणमा पनि, शरीरमा पनि, प्राणमा पनि, आत्मामा पनि भएको होस्, ख्रिस्ट यीशुको नाममा आमेन। मेरो जिब्रोमा पनि ख्रिस्ट यीशु, तपाईँ स्वयं
पवित्र आत्माको अभिषेकमा हिब्रू 12:29 को आगोले सुध्याइकन भस्म गर्ने आगोले सुध्याइकन धार्मिकता र सत्यतामा पवित्रतामा यो वचन बोल्नलाई सहायता गर्नुहोस्। सबै सुन्ने श्रोतागणहरूलाई पवित्र आत्माको अभिषेकको भरपुरी दिनुहोस्। तपाईँको वचन जिउँदो अनि जीवित छ, येशूको नाममा आमेन। आउनुहोस् मेरो प्रिय, अब हामी सुरु गर्नेछौँ प्रभुको आत्मा। पहिला हो प्रभुको आत्मा, सात आत्माहरू मध्ये पहिलो आत्मा प्रभुको आत्मालाई हामी यसैया 61:1 देख्न सक्छौँ। यसैया 61:1 कसरी लेखेको छ आउनुहोस् हामी त्यसलाई पढ्नेछौँ अनि देख्नेछौँ। यसैयाले कसरी उल्लेख गरे कसरी लेखे, परम प्रभु परमेश्वरको आत्मा ममाथि छ। यसैया भन्छन् किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति प्रभुले मलाई अभिषेक गर्नुभएको छ, मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमेश्वरको आत्माले के गर्छ, पठाउनु भएको छ। पहिले त आत्मा हालिन्छ अनि पठाइन्छ। यहाँ लेखेको छ यसैयाले जुन प्रकारले भनेको छ अब हामी पढिसक्यौँ। त्यसमा उल्लेख गरेको छ परम प्रभु परमेश्वरका आत्मा को माथि छ, यसैया माथि छ, म माथि छ भन्छन् यसैयाले। किनभने किन आत्मा उहाँ माथि छ अरे भनेर भन्दाखेरि गरिबलाई सुसमाचार सुनाउनु रे, पहिला चाहिँ गरिबलाई सुसमाचार सुनाउनुलाई त्यो आत्मा पाएको छ अरे यसैयाले, सुनाउनका निम्ति पाएको छ अरे। दुसरा प्रभुले मलाई अभिषेक गर्नुभएको छ अरे, अभिषेक गर्नुभएको छ। किन अभिषेक गर्नुभएको छ, प्रभुको आत्मा किन छ भन्दाखेरि सुसमाचार सुनाउनलाई भन्नुभएको छ। दुसरो भनेको छ यसैयाले प्रभुले मलाई अभिषेक गर्नुभएको छ, किन गर्नुभएको छ भनेर भन्दाखेरि मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, मन भाँचिएकाहरूको हृदयलाई बाँध्न अभिषेक गरिएको छ अरे। अनि त्यहीँ कैदमा परेकाहरूलाई के गर्नु, स्वतन्त्र दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई के गर्नुभएको छ, पठाउनु भएको छ। पहिले त यसैयाको भित्र मेरो प्रिय के रहेछ, परमेश्वरको आत्मा छ। पहिले त यसैयाले के भन्छन्, परम प्रभु परमेश्वरको आत्मा को माथि छ, यसैया माथि छ। अनि किन भन्दाखेरि किनभने गरिबलाई सुसमाचार सुनाउनलाई त्यो आत्मा छ अरे हो भनेर भन्छन्। अनि फेरि उहाँले फेरि भन्छन् परम प्रभुले मलाई अभिषेक गर्नुभएको छ। अब त्यही आत्माले चाहिँ यसैलाई के गरेको छ अरे, अभिषेक गरेको छ अरे। किन अभिषेक गरिएको छ भनेर भन्दाखेरि मन भाँचिएको हृदयलाई बाँध्न अरे, जो मन चुर चुर भरे भाँचिएको हृदयलाई, टुक्रा टुक्रा भएको हृदयलाई के गर्नु रे, बाँध्न अरे, बाँध्नु। हृदय भाँचिएकोहरूलाई के गर्नु रे, बाँध्नु रे। अनि कैदमा परेकाहरूलाई चाहिँ स्वतन्त्र दिन, जो बन्धनमा परेका छन् त्यो चाहिँ के गर्नु, कैदमा परेकाहरूलाई स्वतन्त्र र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्नु उहाँले मलाई पठाउनु भएको छ। आत्माको अभिषेक भएपछि आत्माको अभिषिक्त जनहरू चाहिँ पठाइन्छन्, त्यो चाहिँ मानिसले पठाउँदैन, त्यो चाहिँ परम प्रधान परमेश्वरले पठाउनु हुँदो रहेछ। जति दुःख भोगे पनि सेवा छोड्नलाई मलाई मनै लागेन, धेरै दुःख पाएँ तर त्यो दुःखमा यस्तो आनन्द र परमेश्वरको उपस्थिति थियो, यस्तो विश्वास थियो, त्यो विश्वासमा एकपल्ट अनुभव गर्नु पाइयो, धेरै गिरियो, धेरै चोट लाग्यो, धेरै पटक लाग्यो, तर परमेश्वरको आत्माले चाहिँ त्यसरी डोर्याउनु हुँदो रहेछ भनेर मलाई अनुभव छ मेरो प्रिय। तब यसैले यसरी भनेको छन्, जब हामी यो पदमा देखिएको
प्रभुको आत्मा परमेश्वरको तर्फबाट बोल्ने र प्रचार गर्ने अभिषेक हो। यो प्रभुको आत्मा चाहिँ परमेश्वरको तर्फबाट के गर्ने आत्मा हो मेरो प्रिय? परमेश्वरको तर्फबाट बोल्ने र प्रचार गर्ने अभिषेकको आत्मा हो। अनि यो आत्मा चाहिँ यसायाले पाएका थिए। अनि परमेश्वरबाट बोलिएको अनि परमेश्वरबाट प्रचार गरिएको अभिषेकमा प्रचार गरिएको वचन कहिले पनि त्यो खाली जाँदैन, किनभने आज धेरै सवाल छ सबै सेवकहरूको, किन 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 धेरै पास्टरहरूको सवाल छ विश्वासीहरूको सामने न भन्दैनन्, विश्वासीहरूको पनि धेरैको सवाल छ, किनभने त्यसो भन्यो भने त तिमीले आशिष पाएको छैन भनेर पास्टरले भन्छ नि त। त्यही कारणले आफ्नो इज्जत बचाइरहेका छन् मान्छेले, किन मसित पनि किन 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 भन्ने सवाल थियो। तर आज परमेश्वरले त्यो जवाब दिनुहुन्छ किन भनेर। आज मेरो प्रिय, आज किन सवाल छ भनेदेखि किन भएन, किन नभएको, किन यस्तो भएको, किन भएको भन्ने कुराहरू छ। किन भएको भनेदेखि तपाईँलाई परमेश्वरको, मलाई अनि तपाईँलाई जब परमेश्वरको आत्माको अभिषेक, आत्माको अभिषेक, परमेश्वरको आत्मा ममाथि छ सुसमाचार सुनाउनुको लागि, मलाई अभिषेक गरिएको छ, त्यही आत्माले अभिषेक गरिएको छ, अनि त्यही अभिषेकले चाहिँ सबै कुराहरू गरिरहेको छ, अनि त्यो अभिषेकले चाहिँ अभिषेक गरेर पनि प्रभुले पठाइएको छ। आज किन किन सवाल छ भनेदेखि जवाब यही छ, तपाईँसित परमेश्वरको आत्मा छैन, त्यही कारणले किन किन भनेर छ। किनभने परमेश्वरको आत्माले परमेश्वरको आत्मालाई कहिले पनि किन भनेर सोध्दैन। परमेश्वरको राज्यमा किन भन्ने कुरा छँदै छैन। हाम्रो असफलताको सबै कुरा जिम्मेवार परमेश्वर हुनुहुन्न, सायद शैतान पनि छैन होला कति कुरामा छ, तर हामी सबै जिम्मेवारीहरू संसारको अभिलाषा, शरीरको अभिलाषामा छ, अनि त्यहाँदेखि किन भन्ने सवालहरू छ। तर परमेश्वरको आत्मामा सबै दिन सफलता, तपाईँलाई जति ठराइएको छ त्यो किन नभनेका नै पाइन्छ, ठराइएको भन्दा ज्यादा पाइँदैन। तर भनेको छ कसैले दुई तोडाको पाँच तोडा गर्यो भने, दुई तोडाको पाँच तोडा गरियो भने, पाँच तोडाको दस तोडाहरू, दुई तोडाको चार तोडा गरियो भने त्यसलाई त्यो एक तोडाले नबढाएको पनि त्यसको पनि खोसेर दिनेछ भनेर भनेको छ परमेश्वरले। त्यस्तो विश्वास योग्यता तपाईँ हामीले देखायो भने त्यो विश्वास योग्यतामा हामीलाई प्राप्त पाइन्छ नै। तर आज किन भनेर हामी सोध्नु सक्दैनौँ। हामी परमेश्वरसित नम्र निवेदन, बिन्ती, प्रार्थना, निवेदन र धन्यवाद चाहिँ दिनु सक्छौँ। अनि जब हामीले त्यहाँनिर हामीले के देख्छौँ भनेदेखि पदमा जो यसायाको 61:1 पदमा लेखिएको प्रभुको देखिएको जो प्रभुको आत्मा परमेश्वरको तर्फबाट बोल्ने र प्रचार गर्ने अभिषेक हो। यसाया 61:1 पिताबाट अभिषिक्त ख्रिस्टलाई उल्लेख गरिरहेको छ। त्यो आत्मा जो चाहिँ ख्रिस्ट चाहिँ मसया हुनुहुन्थ्यो, अनि मसयालाई चाहिँ उल्लेख गरिरहेको छ। ख्रिस्टको वास्तविक अर्थ अभिषिक्त जन हुनुहुन्छ। ख्रिस्टको मतलबै वास्तविक जो कुरा छ, जो चाहिँ अभिषिक्त जन हुनुहुन्छ, उहाँको तीन खण्डे नाम हो प्रभु येशु ख्रिस्ट। प्रभुको अर्थ परमेश्वर, यीशुको अर्थ उद्धारकर्ता, र ख्रिस्टको अर्थ अभिषिक्त जन हो मेरो प्रिय। यसलाई म तपाईँहरूको बिचमा फेरि एकपल्ट म दोहोऱ्याइदिन्छु, तपाईँहरूले यो कुराहरू बुझ्नुपर्छ। किनभने ख्रिस्टको वास्तविक अर्थ अभिषिक्त जन हुनुहुन्छ, उहाँको तीन खण्डे नामहरू छ। तीन प्रकारले यसलाई हामीले हेर्न सक्छौँ, बाइबलद्वारा नै हेर्न सक्छौँ, यो बाहिरबाट बनावटी कुरा होइन मेरो प्रिय। प्रभु यीशु ख्रिस्टको अर्थ प्रभु
प्रभुको अर्थ परमेश्वर हुनुहुन्छ। हाम्रो प्रभुको अर्थ हाम्रो परमेश्वर, यीशुको अर्थ उद्धारकर्ता। तपाईँले प्रभु बोल्नुहुन्छ भने परमेश्वर भन्नु, तपाईँको भित्रबाट परमेश्वर भनिसकेको छ उहाँलाई। यदि यीशु भनेर भन्नुहुन्छ भने यीशुको अर्थ उद्धारकर्ता, र ख्रिस्टको ख्रिस्ट मसैया, ख्रिस्ट क्राइस्ट मसी मसैया मसाको अर्थ अभिषिक्त जन हो मेरो प्रिय। अनि यो सबै कुराहरू प्रभुले हामीलाई आफ्नो आत्माद्वारा नियुक्त गर्नुभएको छ। अब यीशु आउनुहोस् प्रभु भन्ने बित्तिकै यीशु जसरी स्वर्गमा सननननन जानुभएको थियो, त्यसै गरी पृथ्वीमा सननननन आउनुहुन्न, किनभने यीशु मसीह आफ्नो पिताको दाहिने बाहुलीमा गएर आफ्नो जिम्मेवारीलाई लिएर बसेर बिन्ती गरिरहनु भएको छ, नम्र निवेदन गरिरहनु भएको छ, हाम्रो निम्ति बिन्ती गरिरहनु भएको छ। उहाँको अभिषेक कसरी भयो अब हामी देख्नेछौँ, अनि त्यो अभिषेक उहाँले कसरी मानिसहरूको जीवनमा, कसरी मानिसहरूको बिचमा प्रकट गर्नुभयो, जो चाहिँ परमेश्वरको आत्माको अभिषेक। प्रेरित 10:38 हामीलाई पत्रस भन्छन्, मेरो प्रिय हामी त्यो पद पढ्नेछौँ, के लेखेको छ यहाँ लेखेको छ कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। के गर्नुभयो? अभिषेक गर्नुभयो। यसायाले उहाँ के भन्छ, मलाई परमेश्वरको आत्मा म माथि छ, किन सुसमाचार सुनाउनु फेरि अभिषेक गरिएको छ अनि पठाइएको छ भनेर भन्यो। त्यसै गरी पत्रस यहाँ के भन्छन् भनेदेखि कि परमेश्वरले नासरतका यीशुलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। के गर्नुभयो रे? अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियावल्सबाट पेलिएकाहरूलाई निको पार्दै, निको पार्दै के गर्नुभयो? दियावल्सका दियावल्सबाट पेलिएकाहरूलाई निको पार्नुभयो। उहाँ सुकर्म गर्दै दियावल्सबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आज यदि हामीबाट किन निको हुँदैन, हामीबाट किन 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 भन्नुहुन्छ भने प्रभु आउँदाखेरि भन्नुहुन्छ, मेरो आत्मा अनि मेरो अभिषेक तँलाई थिएन, नभएदेखि मैले त्यो काम गर्नुलाई तँलाई मैले पठाएकै थिइनँ, त्यस कारणले नभएको हो भनेर भन्नुहुन्छ है प्रभुले। मेरो प्रियो, कति कति मैले कमसेकम परमेश्वरलाई प्रभु विश्वास गर्नेको बाद 20 करोड किन भने होला, तर अब किन भन्ने मेरो मुख बन्द भइसकेको छ। म माथि परमेश्वरको आत्मा छ, म विश्वास गर्छु, मलाई मसायाको अभिषेक छ, म विश्वास गर्छु, मलाई परमेश्वरले पठाउनु भएको छ, म विश्वास गर्छु। हालेलुया। तपाईँले पनि त्यही विश्वास गर्नुहोस्। तपाईँलाई जुन बोलावटमा परमेश्वरले बोलाउनु भएको छ, जुन सेवकाईमा तपाईँलाई बोलाउनु भएको छ, विश्वासमा या कुन केही कुरामा तपाईँलाई आत्माको भरपुरी परमेश्वरले दिइसक्नु भएको छ, जुन कुरा तपाईँसित छ त्यसैलाई सन्तुष्टिसित तपाईँले त्यसलाई बाँड्नुपर्छ, अनि त्यही सन्तुष्टिसित सम्हाल राख्नुपर्छ। जसको पास छ त्यसलाई अरू पाइनेछ, तर जसको पास छैन त्यससित खोसिनेछ, किनभने अभिषेक सामर्थ्य यही हो। किनभने हामी सानो कुरामा इमान्दारी भयौँ भने ठुलो कुरामा पनि हामीले जानेर इमान्दारी पाउँछौँ। यो कुरा मैले धेरै थियोलोजिकल गरेर, धेरै पढेर, धेरै कुराहरू हासिल गरेर तपाईँलाई भनेको होइन। म एउटा होटेलमा भाँडा मान्ने मात्र केटा हो, अनि त्यहाँदेखि परमेश्वरको मैले उद्धार पाएको मात्रै केटा हो, अनि त्यहाँदेखि मैले स्कुलको मुख इङ्ग्लिस मिडियम के हुन्छ मैले जानेको छुइनँ, हिन्दी मिडियम के हुन्छ, नेपाली मिडियम के हुन्छ मैले केही पनि जानेको छैन। तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले जान्ने अनि बुझ्ने आत्मा दिनुभयो, अनि परमेश्वरले धेरै कुरा चुकिसकेपछि, धेरै कुरा बिगारिसकेपछि, धेरै कुरामा किन भनिसकेपछि, अनि परमेश्वरले यो समझ र शक्तिहरू दिनुभयो, अनि त्यही कुराहरू तपाईँको बिचमा म ल्याएको छु। तर यो जान्ने अनि जानकारी ठुलो बाइबल कलेजको शिक्षक
8 वर्ष ट्रेनिंग गरेर अनि त्यहाँदेखि तपाईँको सामने पूर्ण रीतिले मास्टर गरेर अनि त्यहाँदेखि तपाईँलाई मेरो पासमा डिग्री भएर मैले कहिले पनि यो कुराहरू भनेको छुइनँ। परमेश्वरले मलाई यस्तो कुराहरूमा यदि भनेको रहेछ भने मलाई क्षमा गर्नुभएको छ प्रभुले। अनि परमेश्वरलाई महिमा गर्नुको लागि यो कुराहरू सायद आज मलाई लाग्छ खाँचो छ हरेक भाइ बहिनी विश्वासीगणहरूलाई, त्यस कारणले यो कुराहरू म भन्दैछु। अभिषिक्त जन हुनुहुन्छ, उहाँले परमेश्वरले कसरी उहाँलाई गर्नुभयो, अभिषेक गर्नुभयो भनेर प्रेरित 10:38 हामीलाई पत्रस भन्छन्, परमेश्वरले नासरत येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। पवित्र आत्मा र के शक्ति, यहाँ दुईवटा कुरा छ। उहाँले पहिला त पवित्र आत्माले अभिषेक गर्नुभयो अनि शक्तिले। मेरो प्रिय यसाया पनि त्यही कुरा भन्छन्, पहिले पवित्र आत्मा पाए रे, पवित्र आत्मा भनेको छन् पहिले परमेश्वरको आत्मा पाए रे, अनि त्यो परमेश्वरको आत्मा पाएपछि उसले सुसमाचार सुनाए रे, अनि सुसमाचार सुनाइसकेपछि उसले जब यसायाले सुसमाचार सुनाइसकेपछि उसलाई के भयो रे, अभिषेक भयो रे। अभिषेक भएपछि चाहिँ उसले सुसमाचार मात्र सुनाउँदै थियो पहिला, अभिषेक भएपछि उसले बन्धनहरू खोल्नुलाई अनि त्यहाँदेखि कैदमा परेकोहरूलाई रिहाइ गर्नुलाई, मन भाँचिएको चोट लागेकोहरूलाई बाँध्नुलाई, यस्तो यस्तो कुराको अनुभव गर्यो। यसायाले त्यो कुराहरू अनुभव नगरिकन, त्यो कुराहरू परमेश्वरबाट नसुनिकन, त्यो कुराहरू परमेश्वरबाट नपाइकन उनले कहिले पनि यो कुरा भनेनन् होला। मेरो प्रिय, कहिले पनि मेरो ख्यालले भनेनन् होला। आज अहिले पवित्र आत्माको कुराहरू, दान वरदानको कुराहरू, जो सेभेन स्पिरिटको कुराहरू, जो प्रेरितको समय थियो, प्रेरितकै समय रह्यो, अब चाहिँ छैन भनेर भनिएको छ। त्यसो भएदेखि म चाहिँ भन्छु, म चाहिँ मूर्ख नपढेको मान्छे चाहिँ मूर्ख हुँदो रहेछ, मलाई माफ गर्नुहोला। त्यसो भएदेखि चाहिँ तपाईँले प्रेरितको किताब हटाउनुहोस्, पुरा प्रेरितको बुक हटाएर चाहिँ अरू मात्रै पुस्तक जो तपाईँलाई पसन्द आउँछ त्यही बुक राख्नुहोस् भनेर भन्छु म। त्यस्तो व्यक्तिहरूलाई चाहिँ माफ गर्नुहोस्, किनभने प्रेरितको पुस्तक जब हामीलाई कामै छैन, पढ्नै छैन भने प्रेरितको दान वरदान, प्रेरितको त्यो कामहरू छँदै छैन, अन्य अन्य भाषाहरू छँदै छैन, अहिले पनि त्यो चिन्ह चमत्कार छँदै छैन प्रेरितहरूको कामको, त्यो प्रेरितको पुस्तक हामीलाई राखेर के फाइदा। हालेलुया, परमेश्वरको महिमा भएको होस्। अनि जब त्यो कुरालाई हामीले 10:38 के पाउँछौँ, दुईवटा कुराहरू पाउँछौँ। परमेश्वरले नासरत येशूलाई कसरी अभिषेक गर्नुभयो, पवित्र आत्माले पहिला अभिषेक गर्नुभयो, अनि सुसमाचार परमेश्वरले पनि सुनाउनु भयो, ठुल्ठुलो काम गर्नुभयो। परमेश्वरले जब 40 दिनको उपासको पछाडि परीक्षाले स्वर्गदूतहरूले सेवा टल गरिसकेपछि मसीह येशू आएर उहाँले स्वर्गको राज्य नजिक छ, मन फिराऊ भनेर प्रचार गर्नुभयो भनेर बाइबलमा लेखिएको छ मेरो प्रिय। र शक्तिले अभिषेक गर्नुभयो, दुईवटा कुरोलाई, पवित्र आत्मा र शक्तिले परम प्रधान परमेश्वरले यहोवाले, सेनाको यहोवाले आफ्नो पुत्र येशू मसीहलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो भनेर कोले पत्रसले यहाँ भन्दैछन्। किनभने पत्रस येशू मसीहको साथमा 3.5 साल उड्दा बस्दा खाँदा पिउँदा अनि बोल्न पनि पत्रस जस्तो छिटो अनि परमेश्वरलाई पनि सलाह दिइहाल्ने पत्रस नै थियो। त्यो कुराहरू बाइबलमा हामी पढ्दाखेरि एकदम झट्टै उल्लो भावनामा आइहाल्ने, झट्टै परमेश्वरको आत्माको कुराहरू पनि परखिहाल्ने, मान्छेको कुरामा पनि छिट्टै आइहाल्ने उसको यो कुराहरू देखिन्छ। उसको मनै त्यस्तो थियो, त्यस्तो हुन्छ मानिसको मनहरू, त्यस्तो मन भएको मान्छे थियो ऊ। तर यो कुराहरू उसले पनि ठुलो 3.5 सालको बिचमा चाहिँ मसायाको साथमा बस्दाखेरि उसले यो कुराहरूलाई अनुभव पाएर, उसले पुनरुत्थान र जीवनलाई देखेर, हरेक कुराहरू देखेर पत्रसले पनि यो कुराको गवाही दिनेछन्। येशु मसीहले आफ्नो हातले यो कुराहरू लेखेर जानु भएन। त्यही कारणले हामीलाई परमेश्वरको आत्मा यस कारणले हामीलाई दिनुहुन्छ, परमेश्वरको गवाह बन्नुको लागि दिनुहुन्छ मेरो प्रिय। यस कारणले हामी परमेश्वरको गवाह बन्नुलाई हामी नियुक्त गरिएका छौँ भने हाम्रो भित्र आत्मा छ। यदि हामी विश्वासी रहेछौँ, हाम्रो पास त आत्मा रहन्छ, जसरी जिउँदा नि हुन्छ भन्ने कुरा छैन। पहिला सानो कुरामा विश्वासी हुनुभयो भने तपाईँलाई ठुल्ठुलो कुरामा परमेश्वरले विश्वास योग्य दिनुहुन्छ। विश्वासीले नै सबै कुरा हासिल गरेको हो।
पहिला पास्टर पनि एउटा विश्वासी थिए, एउटा भविष्यवक्ता पनि विश्वासी थिए, एउटा प्रतापी प्रचारक पनि विश्वासी थिए, एउटा शिक्षक पनि विश्वासी थिए, एउटा रखवाला पनि विश्वासी थिए, प्रेरित पनि विश्वासी थिए, भविष्यवाणी गर्ने भविष्यवक्ता अगमवाणी गर्ने सबैहरू विश्वासी नै थिए। परमेश्वरले तिनीहरूको विश्वास योग्यतालाई देखेर बोलावटलाई बोलाएर सबै कुरा गर्नुभयो। त्यस कारणले विश्वासी छु नभन्नुहोस्। विश्वासीले ठुल्ठुलो सेवकहरूले नगर्ने काम, विश्वासीले गरेको काम, तपाईँहरूको विश्वासले गरेको काम मनुष्यले देख्दैन होला, स्टेजमा नदेखिला, सभाको बिचमा नदेखिला, तर तपाईँको सम्मुख रहने प्रभुको सम्मुख त्यो कुराहरू परमेश्वरले हेरिरहनु भएको छ। विश्वासीगण हो अनि तपाईँमा परमेश्वरको आत्मा हुनुहुन्छ, त्यही कारणले यीशु मसीह नै प्रभु हो भनेर तपाईँले गवाई दिनुहुन्छ। प्रष्टसित कुरा चाहिँ यही हो। अनि त्यहाँदेखि यहाँ यीशुलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। अझ खास गरी यसाया 61:1 के प्रष्टाएको छ भने, प्रचार गर्न ख्रिस्टलाई प्रभुको आत्माले अभिषेक गर्नुभएको थियो भनेर लुका 4:18 पनि हेर्नुहोस्। हामी यो कुराहरू हेर्नेछौँ किनभने जो कुराहरू अनुभव गर्दै थिए त्यो कुराहरू चाहिँ मसहियाको कुराहरूको फ्युचरको आउनेवालाको कुराहरू अनुभव गरिरहेका थिए। यस कारणले जो यसायाले अनुभव गरेको कुराहरू फ्युचरमा 730 साल बाद या 800 बाद त्यो यीशु मसीहमा त्यो अभिषेक र मसहिया स्वयं अभिषेक चाहिँ मसहियामै हुनुहुन्थ्यो भनेर आइयो। त्यस कारणले प्रेरितको समय पत्रसले मसहियाको गवाही दिएर मसहियाको प्रेरितहरूले काम गरे, गिफ्ट 9 होली स्पिरिटको काम गरे अनि 7 स्पिरिटको कार्यहरूलाई गरे देखे। त आज एउटा सवाल छ मेरो प्रिय, जब यसायाले मसहियाको कुरा गर्यो, अभिषेकको कुरा गरे, त्यो अभिषेक मसीह हुनुहुन्थ्यो, अब पत्रसले प्रेरितमा त्यो कुरा गरे, त्यो कुराहरू यो फ्युचरको अहिले अन्तिम दिनको अभिषेक र अन्तिम दिनको 9 होली स्पिरिट र पवित्र आत्माको इच्छाको द्वारा यो अन्तिम दिनको 7 स्पिरिट 7 आत्माको कुराहरू चाहिँ अझै हाम्रो लागि बाँकी राखी छोडेको छ। अनि त्यो चाहिँ असल टेस्ट चाहिँ अब अन्तिम झरीमा हामीलाई हाम्रो माथि खनाइनेछ, अनि त्यहाँदेखि उझलिनेछ, खनाइनेछ, हिन्दीमै भन्छ उढलिनेछ भन्छ, खनाइनेछ। त्यो चाहिँ नानी बच्चा सबैमाथि, दास दासीमाथि एउटा पनि नछोडिकन खनाइनेछ। पुरानो नियममा, नयाँ नियममा अहिलेसम्म चुनिएकोहरूलाई खनाइएको छ, तर अब आउनेवाला दिनमा चुनिएको नचुनिएको लागि भाम रूपले खनाइनेछ, एकदम खनाइनेछ। अनि त्यहाँदेखि शैतान त्यस दिन खिस्रिक्क पर्छ जब यो सबै कुराहरू खनाइसकेपछि। मेरो प्रिय, यो कुराहरू हामीले याद राख्नुपर्नेछ। अब आउनेवाला दिनमा सानो नानीले पनि भविष्यवाणी गरेर परमेश्वरको महिमा र परमेश्वरको गवाई, सर्वशक्तिमान परमेश्वरको अभिषेकको अनि शक्तिको प्रकट गर्नेछ। जो मसहियामा थियो त्यो मसीको अभिषेक परमेश्वरले हामीलाई पवित्र आत्माद्वारा परिपूर्णता गर्नु चाहनुहुन्छ। हालेलुया, प्रेज द लर्ड। मानिसको अगाडि उभिएर परमेश्वरको वचन प्रचार गर्दा पवित्र आत्माले हामीलाई शक्ति दिनुहुन्छ र शक्ति दिनुभएको हामीले अनुभव गर्नुपर्छ। मेरो प्रिय, जब हामी मानिसहरूको सामने, हामी सभाको सामने, चर्चको सामने, दुईजनाको सामने, चारजनाको सामने, जसरी पनि हामी उभिन्छौँ, जब हामी प्रचार पवित्र आत्माको जो उपस्थितिमा जब हामी उभिएर परमेश्वरको वचन प्रचार गर्दा पवित्र आत्माले हामीलाई शक्ति दिइरहनु भएको हामीले अनुभव गर्नुपर्छ। नभएदेखि चाहिँ हाम्रो जो वचन चाहिँ के हुन्छ भने, पछाडि म बताउँदैछु यसैमा के हुन्छ भने, त्यही हुन्छ अहिले म बताउँदैछु। पवित्र आत्माको लागि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, हामी दिन्छौँ अनि दिनुपर्छ अनि दिँदै जानुपर्छ, किनभने उहाँ बिना प्रचार गर्न सकिँदैन। निश्चय नै असमर्थ हामी हुनेछौँ, किनभने पवित्र आत्मा बिना हामी असमर्थी प्रचारक हुनेछौँ, असमर्थी वचन बोल्ने, असमर्थी टिचर, असमर्थी प्रेरित,
असमर्थी भविष्यवक्ता, असमर्थी पास्टर रखवाला, असमर्थी टीचर हुनेछौँ। त्यही कारणले पवित्र आत्माको शक्तिलाई हामी अभिषेकलाई महसुस गर्नुको लागि त्यो अमूल्य अभिषेक तपाईँले अनुभव गर्नु अनि हामीले अनुभव गर्नुको लागि परमेश्वरले राखिदिनु भएको हो। अनि त्यो हामीले त्यो अभिषेकलाई निश्चय नै सामर्थ्य अनि शक्तिको साथ अमूल्य अभिषेकलाई तपाईँले अनि हामीले अनुभव गर्नु हुँदाखेरि जब हामी अनुभव गर्छौँ कति आशिषित अनुभव हामी गर्न सक्छौँ अनि हामी गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले पनि यो कुरालाई लिएर हिँड्नु सक्नुहुन्छ भने त तपाईँले त्यो अनुभवलाई जब अभिषेक तपाईँले अनुभव गर्नु हुँदाखेरि कति आशिषित अनुभव गर्नुहुनेछ र प्रभुको आत्माले तपाईँको अनि मलाई सक्रिय तुल्याउँदै पहिला सुन्नुभएका कुराहरूको उहाँले सम्झना गराउनु भएको अनुभव गर्नुहुनेछ। अनि हामी तपाईँको बिचमा जब त्यो पहिला त मेरोबाट पनि चङ्गाइ भएको, पहिला त मबाट पनि प्रभु बोल्नुहुन्थ्यो भन्ने धेरै सवालहरू हुन्छ। मेरो जीवनमा पनि बिचमा त्यस्तै निम्नटेन्न भयो, तर प्रभु बोल्नु नहुनेको कारण पनि एउटा छ। तपाईँलाई परमेश्वर बोल्नु भएन भने तपाईँ मेजोरिटीमा आउनुहुन्छ। प्रभु बोलिरहनु भयो भने त के हुन्छ, प्रभुको आत्माले काम गरिरह्यो भने कहिलेकाहीँ आत्माले काम गर्नुहुन्न। किनकि तपाईँ बढ्ने कुरामा बनिँदो रहेछ। जब मलाई आत्माले कति साल मेरो जीवनमा काम गर्नु भएन अनि त्यहाँदेखि मैले खोज्नु थालेँ अनि खोज्दा चाहिँ आज तपाईँको बिचमा मैले लिएर आएको छु। परमेश्वरै बोलिरहनु भइरह्यो भने तपाईँ कहिले पनि बाइबलको वचन खोल्दैन पनि पढ्दैन पनि, दुःख के हो सुख के हो थाहा नै हुँदैन। त्यस कारणले सबै घडी प्रभु बोलिरहनु हुन्छ भनेर त्यो व्यक्तिले भन्छ भने मलाई त डाउट पनि लाग्छ मेरो प्रिय। अनि त्यहाँदेखि परमेश्वरको आत्माको आत्माले हामीलाई यसरी काम गर्नुहुन्छ। यद्यपि प्रचार गर्ने सबैले बोल्नुभन्दा अगाडि तिनको सन्देशको टिपोटको लागि अनि त्यो सन्देश बनाइएको सन्देशको लागि त्यो सब्जेक्टको लागि होसियारीपूर्वक अध्ययन गर्नुपर्ने कुराहरू छ, सल्लाह दिनुपर्ने कुराहरू छ। अनि म पनि तपाईँहरूलाई यही भन्छु, होसियारीपूर्वक अध्ययन गरुन् भन्ने म सल्लाह दिन्छु। तर प्रचार गर्दाखेरि हामीलाई अभिषेक गर्नका निम्ति हामी प्रभुको आत्मामाथि निर्भर रहनुपर्छ। हामीले कति जानेका छौँ, के गरेका छौँ, के नगरेका छौँ त्यो कुरा छैन। जानेको त यति ठुल्ठुलो मान्छे जानकारी छ कि आज मान्छेले के भन्छ यति जानकारी राखेको छ कि बाइबललाई सबै कुराहरू जानेको छ अनि बाइबललाई उसले उल्ट पुलट पनि गर्न सक्छ। तर यो हो कि उसको पास उद्धार छैन कत्तिको मान्छेको जीवनमा। आज मैले सुनेको थिएँ, धेरै साल पहिला 5.5 साल बिटिएज गरेको व्यक्ति पनि उहाँ बाबा बनेरे, उसको गवाही पनि मैले किताबमा पढेको थिएँ। अनि उसले चाहिँ बिटिएज गरेको थियो भनेर उसले भनेको थियो। अनि उसले चाहिँ कति कुराहरू बाइबलको कुरा लिएर आफ्नो कुराहरू उसले लेखेको थियो, मैले उसको किताब पढ्न पाएँ मेरो प्रियो। यस कारणले किनभने परमेश्वरको उद्धारलाई नचाखेको मान्छे चाहिँ जानकार चाहिँ जानकार हुन्छ तर उसको जीवनमा प्र्याक्टिकल हुँदैन। आज दुःख सुख त हाम्रो जीवनमा पनि छ, सङ्घर्ष त हाम्रो जीवनमा पनि छ। के सङ्घर्ष दुःख सुख हुन्छ भन्दैमा के हामी पापमा लडिहाल्यौँ, अपराधमा गइहाल्यौँ, के भन्छ सबै कुरा गल्ती भइहाल्यो भनेदेखि प्रभु छैन र? प्रभु हुनुहुन्छ, प्रभुको आत्मा पनि छ, दान वरदान पनि छ, सबै कुरा प्रभुको सृष्टि पनि हाम्रै सामने छ। हालेलुया। त हामीले यो कुराहरू हामीले सोच्नुपर्नेछ। जीवनको अनुभवहरू मध्येमा एक अद्भुत अनुभव परमेश्वरको अभिषेक हामीमाथि आएर हाम्रो जीवनको नियन्त्रण गरिरहनु हो। अनि त्यहाँदेखि मेरो प्रिय, यो कुराहरू भएन भने हामीलाई अलिकति हृदयमा हामीले जाँच्नुपर्ने कुराहरू छ। हामीले प्रचार गर्दा यस्तो भएमा यो हामी बोलिरहेका नभएर पवित्र आत्माले निरन्तर गर्नुभएको तथ्यमाथि हामी धेरै सचेत भइहाल्छौँ। किनभनेदेखि जब प्रभुको निम्ति हामीलाई अभिषेक गर्नको निम्ति हामी
प्रभुको आत्मामाथि जब हामी निर्भर गर्छौँ, मेरो प्रिय निर्भर हामी रहन्छु अनि हामी निर्भर रहन्छौँ रहनुपर्छ। अनि जीवनका अनुभवहरूमध्ये एक अद्भुत जो अनुभव परमेश्वरको अभिषेक हामीमाथि आएर हाम्रो जीवनको नियन्त्रण गरिदिनु हो। त हामीले प्रचार गर्दा यस्तो भएमा यो हामी बोलिरहेका नभएर पवित्र आत्माले नियन्त्रण गर्नुभएको तथ्यमाथि अनि उहाँले गर्नुभएको कार्यमाथि हामी धेरै सचेत भइहाल्छौँ, उहाँले यो अब काम गरिसक्नु भयो भनेर। हामी आत्माको उत्प्रेरणामा बोल्छौँ अनि बोल्नु पनि पर्छ। अभिषेकले प्रत्येक वचनलाई जीवित तुल्याउँछ। पावलले भनेका थिए, यहाँ हामी पढ्नेछौँ मेरो प्रिय, पावलले के भनेका थिए त्यो कुरालाई हामी पढ्नेछौँ। कोरन्थी 3:6 यहाँ लेखेको छ, नयाँ करारका सेवकहरू हुन्, उहाँले हामीलाई योग्यका बनाउनु भयो, लिखित अक्षरमा त होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। के भनेको छ यहाँ मेरो प्रिय, हामीले जो बोलेको वचन मैले पहिले भन्दै थिएँ, हामी कसरी बोल्दैछौँ के गर्छौँ त्यो म पछाडि बताउँछु भनेर भनेको थिएँ, यही वचन हो। पावल प्रेरितले के भन्छन्, के लेख्छन् भनेदेखि लिखित वचनले त के गर्छ, लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। पवित्र आत्माले के दिनुहुन्छ? आज हामी पवित्र आत्माको अभिषेकमा, हामीले प्रार्थनाको जीवनमा, बाइबल स्टडीको, परमेश्वरबाट उद्धारको अनि आफ्नै महसुस छैन भने चाहिँ आज त्यो बाइबलको वचन चाहिँ विश्वासीहरूको लागि मार्नुको लागि छडी अनि कुट्नुको लागि सोठा लगाउनुको लागि कुडा मात्रै हुन्छ मेरो प्रिय। किनभने बिना अभिषेकको चाहिँ, बिना आत्माको वचन चाहिँ त्यो के भन्छ, अक्षरले चाहिँ तपाईँलाई चोट पुर्याउँछ, नियम व्यवस्थाले चाहिँ तपाईँलाई चोट पुर्याउँछ, तर पवित्र आत्माले चाहिँ तपाईँलाई के गर्छ भने जीवन दिन्छ। अनि यही जीवनदायक आत्मालाई चाहिँ परमेश्वरको आत्मा भन्छ। अनि परमेश्वरको आत्माले काम गरिसकेपछि चाहिँ हरेक जो कि पावलले भन्छन् भनेका जो लिखित जो अक्षरले त मार्दछ, पवित्र आत्माले जीवन दिनुहुन्छ। पवित्र आत्माले के दिनुहुन्छ? जीवन दिनुहुन्छ। त्यस कारणले आज तपाईँ र हाम्रो बिचमा, तपाईँ र मेरो बिचमा एउटा सानो विश्वासी, अयोग्य विश्वासी किन नहोस्, मान्छेले तुच्छ ठानेको मान्छे किन नहोस्, अयोग्य किन नहोस्, त्यो भित्र पवित्र आत्माको शक्तिले काम गर्दैछ भने त्यो ठुलो व्यक्तिले, त्यो हजार वार्ड लाख वार्ड प्रचार गर्ने व्यक्तिले भन्दा त्यसले एक शब्द बोल्ने बित्तिकै पनि काम हुन्छ। त्यो चाहिँ घमण्ड नगरोस् त्यसले बोलेर काम भयो भनेर, तर त्यो चाहिँ परमेश्वरको आत्माको द्वारा काम हुन्छ मेरो प्रिय। यो मेरो जीवनमा अनुभव भएको छ, भइसकेको छ। परमेश्वरलाई महिमा होस्, म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने म एउटा अनाथ अनि म एउटा धुलोमा अनि म एउटा घुर्यानमा परेको व्यक्तिलाई परमेश्वरले उठाउनु भयो। मैले धेरै परमेश्वरको विरुद्धमा गल्ती र पाप अधर्म गरेँ, तर परमेश्वरले मलाई कहिल्यै छोड्नु त्याग्नु भएन। परमेश्वरको आत्माको अभिषेक भएको मान्छेले कहिले पनि गर्छ, गल्ती हुन्छ, तर ऊ कहिले पनि त्यागिएर जाँदैन, कहिले पनि परमेश्वरलाई बिर्सिँदैन, किनभने परमेश्वरको आत्मा जो हामीभित्र छ त्यो दाउदलाई अनुभव थियो। त्यही कारणले दाउदले भने, सबै कुरा होस् त होस् तर मबाट चाहिँ पवित्र आत्मा नलैजानुहोस् है, मबाट पाप भइहाल्यो, मबाट हत्या भइहाल्यो, मबाट व्यभिचार भइहाल्यो, मबाट नराम्रो कुरा भइहाल्यो, किनभने त्यो पवित्र आत्माको जो स्पिरिटको जो अनुभव चाहिँ, परमेश्वरको आत्माको अनुभव, त्यतिखेर पवित्र आत्माको अनुभव चाहिँ, त्यो परमेश्वरको आत्माको अनुभव जो 7 आत्माबाट एउटा आत्माको अनुभव, जो चाहिँ परमेश्वरको दया, परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम, परमेश्वरको उद्धार, परमेश्वरको क्षमा चाहिँ दाउदले त्यतिखेर नै मसीहलाई पनि उनले आराधना गर्दा गर्दै थाहा पाइसकेका थिए।
तर अनि पवित्र आत्मालाई चाहिँ मसायाको अभिषेकबाट म आत्मा गइहाले भने म अभिषेकबाट अलग हुन्छु अनि म चाहिँ केही कामको हुँदिन। मेरो पास राजपाठ रहला, मेरो पास ज्ञान र बुद्धि रहलन्, मेरो पास सेनाहरू रहला, मेरो पास दाहिने देब्रे सबै सल्लाहकारहरू रहलन्, तर मेरो पवित्र आत्मा चाहिँ यस कारणले नलैजानुहोस् मेरो भित्रबाट, त्यो सल्लाहकार र त्यो राजपाठ, त्यो धन, त्यो दौलत, त्यो तरवार, त्यो घोडा, त्यो रथ मेरो लागि केही काम छैन। त्यही कारणले अर्को पदमा दाउदले भन्छन्, कोही घोडामाथि, कोही रथमाथि, कोही सिपाहीमाथि, कोही भालामाथि, म चाहिँ परमप्रधान परमेश्वर यहोवामाथि भरोसा राख्छु। आज परमप्रधान परमेश्वर यहोवामाथि हामी भरोसा राख्छौँ भन्ने प्रभुले हाम्रो मुखबाट, हरेक विश्वासीको मुखबाट, हरेकको मुखबाट सुन्नु चाहनुहुन्छ। जब हरेक विश्वासी, जो पृथ्वीको विश्वासी, विश्वव्यापीको मण्डलीको विश्वासीले यो शब्द एक स्वरमा बोल्यो भने परमेश्वर खुसी भएर आफै यीशु मसीह उत्रेर आउनुहुन्छ। हालेलुया, प्रेज द लर्ड, जय मसीह। यो चाहिँ मेरो विश्वास हो, यो चाहिँ तपाईँले लागू गर्नुहोस् भन्नु पर्दै म भन्दिनँ, यो चाहिँ मेरो भित्री विश्वास हो, यो चाहिँ मेरो, यो मेरो अनुभव सबैलाई काम दिँदैन, यो चाहिँ मेरो विश्वास हो, यो मेरो अनुभवी विश्वास हो, मैले गरेको विश्वास हो, किनभने प्रभुले मेरो विश्वासलाई कदर गर्नुभएको थियो। मैले यति विश्वास मात्रै गरेँ, अरू केही गरिनँ, अरू बाँकी सबै प्रभुले मेरो जीवनमा काम गर्नुभयो। त्यही प्रभुले तपाईँको जीवनमा आफ्नो आत्माद्वारा काम गर्नुहुन्छ। त्यो हामी एउटा मृत्यु सन्देश दिन चाहँदैनौँ कहिले पनि। मान्छेलाई एउटा मृत्यु सन्देश, जो मान्छेलाई बोर हुने, मान्छेलाई एकदमै निराश हुने, अनि के भन्छ, ओहो चर्च बसेर आएको त टाउको दुख्यो त है, ओहो सङ्गति बसेर कस्तो अघि नै ठिक थिएँ भन्ने हामी सन्देश दिनु सक्दैनौँ। मेरो प्रिय, यस्तो कुराहरू हुन्छ के भनेर म नाम भन्दिनँ, पास्टरको बेइज्जती गरेको होइन, मलाई कोही कोही पास्टरले फोन गरेर भनेका छन् यस्तो किन भएको भनेर भनेका छन्। परमेश्वरलाई महिमा होस्, तिनी पास्टरहरूलाई पनि सल्लाह दिनुको लागि परमेश्वरले म अज्ञानता व्यक्तिलाई चलाउनु भयो, अनि त्यहाँदेखि कसै कसैलाई भने, यो चाहिँ अब मैले यतै लोकल पास्टर न म पटना बिहारमा बस्छु, तिनीहरूले भनेका हुन्, तिनीहरूलाई मैले अलिकति केही के भन्छ सल्लाहहरू दिएँ, अनि त्यहाँदेखि त्यस कारणले पटना बिहारमा यस्तो कुराहरूलाई, धेरै कुराहरू जग्गामा मलाई परमेश्वरले सुधारको निम्ति, कार्यहरूको निम्ति लानुभयो। त त्यहाँ चाहिँ के को कमी थियो भने, यही कुराहरूको, जो अहिले मैले बोल्दै गर्दै गरेको कुराहरूको कमी देखिन्थ्यो मेरो प्रिय। त्यस कारणले हामी एउटा मृत्यु सन्देश दिन चाहँदैनौँ, हामी ताजा जीवित अभिषेकलाई अनुभव गर्न चाहन्छौँ, अनि यसो भएपछि हाम्रो हृदयमा अभिषेक प्राप्त भएर पवित्र आत्माले हामीलाई हाम्रा जो टिपोट, जो हामीले तयार गरेका सब तयारीहरू हटाउँदै उहाँ हामीद्वारा बोल्नुहुन्छ। हामीलाई थाहा हुँदैन के हामी बोल्दैछौँ, के बोल्दै छैनौँ, हाम्रो जो बोली, जो तयार गरेको सबै कुराहरू, कति जग्गामा त म प्रचार गर्नु गएको छु, सब्जेक्ट चाहिँ त्यही हो, बोल्नुपर्ने तर अर्कै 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 बोल्ने, अनि चार घन्टा तिन घन्टा बोलिसकेपछि ओहो म त अर्कै अर्कै गएँ त, आज कहाँ गएँ त भनेर भन्दाखेरि, वाह मेरो यस्तो भयो, मेरो यस्तो भयो, तपाईँको सन्देशले म आशिष भएँ, यस्तो भयो मेरो जीवनमा, तपाईँले यस्तो बोल्दाखेरि यो मेरो घटना घटिरहेको थियो त्यो मलाई याद आयो, तपाईँले यस्तो बोल्दाखेरि मैले पश्चाताप गरेँ, त्यो म त्यहाँनिर चुकेको थिएँ। मेरो प्रिय, त्यो मैले बनाएको सब्जेक्टमा थिच्दै थिएन त्यो कुराहरू, त्यहाँ बोल्नुभयो, यो पनि म घमण्ड र अहङ्कार गर्दिनँ, मेरो परमेश्वरमाथि म घमण्ड गर्छु, मलाई परमेश्वरले अयोग्य व्यक्तिबाट त्यसरी सररर काम गर्नुभयो। त्यस कारणले प्रभुले तपाईँलाई चुन्नु र बोलाउनु भएको छ भने तपाईँको पास 50 लाख नहोला, तपाईँको पास 50 लाखको बिल्डिङ नहोला, तर तपाईँले यीशुलाई सम्हालेर राख्नुहोस्, पवित्र आत्मालाई सम्हालेर राख्नुहोस्। संसारको धन संसारमै मेटिएर जान्छ, त्यो पुस्तो पुस्तो चल्छ, तर त्यो गामरङ गुमरङ हामी ट्रकमा हालेर
एलियालाई उठाउन आएको रथ परमेश्वरले हाम्रो जग्गा जमिनलाई उठाएर उठाउनलाई लिएर आउनुहुन्न, त्यसलाई त्यो के भन्छ, त्यस कारणले यहाँको यहीँ छोडेर जान्छौँ, हामी मात्रै उठेर जान्छौँ। किनभने एलियाको पनि धन दौलत थियो कि थिएन बाइबलले बताउँदैन, तर परमेश्वरले एलियालाई मात्रै उठाएर लानुभयो। तर हनोकको चाहिँ धेरै नै धन दौलत र पैसा, किनभने त्यतिखेरको धेरै खेती किसान गर्ने मान्छे, धेरै नै गाईबस्तु, धेरै नै के भन्छ सन्तान पनि उसको थिए, अनि सबै जिम्मेवारीहरू थियो। फेरि पनि परमेश्वरले त्यसको धन दौलत छोडेर हनोकलाई मात्रै प्रभुले उठाएर लानुभयो। त्यस कारणले मेरो प्रिय, आज परमेश्वरको आत्माले हामीलाई अनि हाम्रो जीवनलाई मात्रै भेलु दिनुहुन्छ। त्यो गरिब होस्, त्यो धनी होस्, त्यो धनमान होस्, त्योदेखि मतलब राख्दैन, तपाईँसित यीशु मसीह अनि प्रभु हुनुपर्छ। तपाईँ कति दुःखी हुनुहुन्छ, कति सुखी हुनुहुन्छ, तपाईँ कतिको मिठो मिठो खानुहुन्छ, कति नै तपाईँले के भन्छ दाल भात खानुहुन्छ, माड भात खानुहुन्छ, त्योदेखि मतलब राखिँदैन। तपाईँ कति के भन्छ कति मिठो खानुहुन्छ, त्योदेखि मतलब राखिँदैन। तपाईँ कति ब्रान्डेड लगाउनुहुन्छ, कति ब्रान्डेड मोबाइल राखेर ब्रान्डेड कम्प्युटर लिएर हिँड्नुहुन्छ, त्यो मतलब राखिँदैन। तर यो मतलब राखिन्छ, आज तपाईँसित कति अभिषेक, कति बुलावट, कति परमेश्वरको आत्मा छ, कति परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ, कति तपाईँ परमेश्वरको सानो कुरामा इमान्दारी हुनुहुन्छ, त्यो कुरा देखिनुपर्छ मेरो प्रियो। किनभने आज बाइबलले भन्छ हामीले सबै कुरा हासिल गरिसक्यौँ अनि त्यहाँदेखि हामीले प्राण गमायो भने के लाभ, अनि कति सेवका मिनिस्ट्रीमा म तपाईँहरूको कतातिरको सेवकाई जान्दिनँ, तर पटना बिहारको जो सेवकाई छ हालदेखि बेहाल छ, अनि त्यहाँदेखि यहाँको सेवकहरूमा पनि हालदेखि बेहाल छ, अनि त्यहाँदेखि मैले देखेकै कुराहरू अनि त्यहाँदेखि अनुभवको कुराहरू तपाईँलाई म बताउँदैछु। यो थुप्रै मैले थियोलोजिकल बटुलेर तपाईँलाई मैले बताएको छैन। हालेलुया, प्रेज द लर्ड, परमेश्वरको महिमा भएको होस्। पहिलादेखि तयार पारेको सन्देशभन्दा अरू के भन्छ राम्रोसित वचन बाँड्न हामीले सकेको हामी अनुभव गर्छौँ, अनि मैले यो अनुभव गरेको छु। अनि त्यहाँदेखि पवित्र आत्माको अभिषेकमा हामीले प्रचार गरिरहँदा हामी केही बोल्छौँ र त्यसपछि ती वाक्य किन बोलिरहेको छौँ भन्ने हामी अचम्म मान्छौँ। मेरो प्रियो, के भयो, किन बोल्यो, तर पनि हामी सभाको अन्त्यमा, मिटिङको अन्त्यमा, अनि सानो घरेलु सङ्गतिको अन्त्यमा हामीले बोलेका ती कुराहरूबाट आशिष पाएको तथ्य कुराहरू मानिसहरूले हामीलाई भन्छन्, बताउँछन्। मैले यही कुरा तपाईँहरूलाई भन्दैछु, ख्रिस्टको जो मसिसुको प्रभुको जो आत्माको जब हामी ख्रिस्टको जब प्रचार गर्न समेत हामीलाई स्वतन्त्रता छ, र प्रभुको आत्मा जहाँ हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुने, परमेश्वरले हामीलाई पनि स्वतन्त्र गर्नुहुन्छ। किनभने दोस्रो कुरन्ती 3:17 लेखेको छ मेरो प्रियो, के लेखेको छ भने हामी पढ्नेछौँ, जब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ। आज परमेश्वरको 7 स्पिरिटको 1 स्पिरिट, 1 स्पिरिट हामी पढ्दैछौँ, अनि त्यो चाहिँ प्रभुको आत्माकै बारेमा हामी पढ्दछौँ। अनि जहाँ प्रभुको आत्मा हुँदैन त्यहाँ चाहिँ वचनले चाहिँ अक्षरले चाहिँ कुडा मार्छ है मेरो प्रिय। मैले पनि थुप्रैलाई गएर कुडा मारेको छु, म एउटा सुसमाचार प्रचारक हो, सबभन्दा पहिला म प्रचारकमै प्रचार गरेर मैले धेरै व्यक्तिहरूलाई उद्धार मुक्ति गरेको छु प्रभुको द्वारा, म एउटा प्रचारक हो। अनि जबरजस्त ती मान्छेलाई पश्चाताप गराउने, जबरजस्ती वचन बोलेको बोलाइ लाग्छ, बिहानदेखि बेलुकासम्म त्यसलाई खानु पिनु नदिकन बोलेको गर्दाखेरि चाहिँ 1-2 महिनाको बाद चाहिँ ऊ एकदमै विश्वासी बनेर झलक्क देखिन्छ होला, टलक्क टल्किन्छ होला भनेको त झन् मसित गम्म मुख फुलाएर यत्रो भएर रिसाएर 4-5 दिनको बाद त्यसरी रटाउँदा गरेको त 15 दिनको बाद त मलाई देख्ने बित्तिकै स्वित्तै पो साइड भाग्छ। त्यस कारणले आज मेरो प्रियो, यहाँ लेखेको छ 2 कुरन्ती 3:17 अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ। प्रभुका आत्माद्वारा चाहिँ हामी के गर्न सक्छौँ, स्वतन्त्रता ल्याउन सक्छौँ। किनभने 2 कुरन्ती 3:17
जब हामी पवित्र आत्माको अभिषेकमा प्रचार गर्छौँ, मेरो प्रिय, हाम्रा होठहरूबाट निस्केका प्रत्येक वचनहरूद्वारा मानिसहरूको जीवन परिवर्तन हुन्छ अनि भइराखेको देखिन्छ। त्यसकारण सन्देशको लागि उपयुक्त सामग्री वचनहरूको निम्ति मात्र प्रभुको खोजी नगर्नु हामीले गर्नु हुँदैन, नगर्नुहोस्। तर यसलाई अधिकार र सामर्थ्यपूर्वक प्रचार गर्नको निम्ति अनि बोल्नको निम्ति अनि सिकाउनको निम्ति अनि परमेश्वरको राज्यको निम्ति पनि आत्माको अभिषेकको लागि समेत प्रभुको खोजी हामी अनि तपाईँहरूले गर्नुपर्छ। अनि यही छ कि यो अभिषेकको लागि पनि परमेश्वरको खोजी गर्नुहोस्, सामर्थ्यको लागि पनि, बदलावको लागि पनि परमेश्वरको खोजी गर्नुहोस्। किनभने ज्ञान र बुद्धिको लागि मात्रै खोजी गऱ्यौँ भने बुद्धि चाहिँ परमेश्वरको डर भए मान्नु नै बुद्धिको मूल हो, तर ज्ञानको लागि मात्रै खोजी गऱ्यौँ भने, मेरो प्रिय, हामी पछाडि पढ्नेछौँ ज्ञान र बुद्धिको आत्मा, यो पनि परमेश्वरको आत्माबाट, सात आत्माबाट एक आत्मा हो। तर ज्ञान र बुद्धिको आत्मा चाहिँ परमेश्वरले सुलेमानलाई माग्दाखेरि दिनुभएको थियो, तर उसको पास बुद्धि त होइन, बुद्धि चाहिँ भ्रष्ट गर्यो। ज्ञानको आत्माले सारा संसार पृथ्वीको स्वरसम्मबाट त्यसको ज्ञान चाहिँ सिक्नु आउँथ्यो। ज्ञानको आत्मा लिएर कति गएर चाहिँ ज्ञानमान भएर प्रभुलाई ग्रहण गर्यो होला, इजरायलको परमेश्वर मात्रै एउटा रहेछ भनेर कतिले भन्यो भनेर बाइबलमा लेखेको छ। उसको बुद्धिको कति प्रशंसा मान्छेले गरे, परमेश्वरको पनि उसको द्वारा प्रशंसा गरे, बादमा आफै नै प्लुत्त चिप्लेर गयो अनि त्यहाँदेखि असेराको पो बसेरा गरेर थुप्रै असेरा बसायो, बसेरा बसायो भन्ने छ। असेरा र बसेरामा गएपछि अनि परमेश्वरले त्यतिखेर गर्नुभएको कामको अनुभव गरेन। त्यस कारणले मेरो प्रिय, आज हामी जस्तो जे छौँ परमेश्वरमा सन्तुष्ट भएर परमेश्वरको कुराहरूमा अनि वचनको कुराहरूमा हामी लाग्दै जाउँ। परमेश्वर पवित्र आत्माले म जस्तो अज्ञानी र मूर्खलाई चलाउनुहुन्छ, म जस्तो अज्ञानी र तल झरेको अनपढ गमारलाई परमेश्वरले इस्तेमाल गर्नुहुन्छ भने तपाईँलाई पनि हरेकलाई इस्तेमाल गर्नुहुन्छ। अनि परमेश्वरले हरेक भाषा बोल्नु दिनुहुन्छ। म हिन्दी पनि बोल्छु, म नेपाली पनि बोल्छु, हिन्दी त मेरो फेभरेट भएको छ, तर पनि हिन्दी फेभरेट भए पनि म लोकल ठाडे भाषा बोल्छु। अनि त्यहाँदेखि अलिकति मलाई बोल्नुमा, प्रचार गर्नुमा त्यति सेटेबल छैन, किनभने प्योर हिन्दी स्कुल नगएको कारणले धेरै कुराहरू बाङ्गो टिङ्गो हुन्छ, तर पनि बाङ्गो टिङ्गो भयो भनेर मुखमा हात राखेर बसेको छुइनँ। मुसाले भन्यो, म त बाङ्गो र टिङ्गो बोल्छु, म त हक्लाउँछु, म त बकबके छु, तर पनि परमेश्वरले भन्नुभयो तेरो मुख पनि मैले नै बनाएको हो, तेरो मुखको अनुसार नै तँलाई म आत्माको अभिषेक गर्छु, तेरो भाइ हारुनको सित मिलेर बोल भनेर भन्नु। म अनि परमेश्वरले हामीलाई बोल्नु पनि सबै कुरामा पनि अभिषेक गर्नुहुँदो रहेछ, तर जो छ त्यसलाई अब हुन्छ अलिअलि गल्ती, ठुल्ठुलोबाट पनि हुन्छ होला, हामी सानो त्यानोबाट त झन् कति मिस्टेक त हुन्छ, तर पनि हामी सानो तिनो छौँ, हामी मिट्टीमा मिल्ने मान्छेहरू हौँ, तर परमप्रधान परमेश्वर जो हामी भित्र हुनुहुन्छ त्यो चाहिँ संसारमा भएको भन्दा ठुलो हुनुहुन्छ। मेरो प्रिय, हालेलुया, प्रेज द लर्ड। तपाईँहरूलाई आशिष पुगोस्। यो वचन सुनेर सबै परिस्थितिको तपाईँको विरुद्धमा उठ्ने बन्धनहरू चाहिँ टुक्रा टुक्रा भएको होस् परमेश्वरको आत्माले, अनि तपाईँ चाहिँ परमेश्वरको सँग तपाईँ चाहिँ परमप्रधान परमेश्वरको शक्ति र बल पाएर चिल चाहिँ माथि माथि यीशु ख्रिस्टको नाउँमा तपाईँ परमेश्वरको आत्मामा उड्नुहोस्। आमिन, आमिन, आमिन। प्रेज द लर्ड। साफत सालोम।